सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो च्यानललाई हेरेर बस्नु हुनेलाई चाहिँ म विनम्र अनुरोधको साथ के भन्छु भनेदेखि यो नेपाल हाम्रो देशको लागि यो एमसीसी भन्ने चाहिँ एकदमै ठुलो घातक छ हैन। अब यो एमसीसी यो अमेरिकन एउटा उ नै नेपालमा भित्रिनु भनेको चाहिँ यो नेपालको लागि एउटा ठुलो दुर्दशा हो भोलिको लागि। जो अहिले पुणे सरले भन्नुभयो नेपालमा चाहिँ 10 हेक्टरको भूकम्प आए बराबर हो भन्नु, अझै त्योभन्दा माथि भयावह हुन्छ हैन। हामी यति एक्टिभ यति सोसल नेपाली जनताहरू छौँ हैन। हामी आफै जनताले आफ्नो देशको विकासको लागि गर्न सक्छौँ, तर एउटै मान्छे 5 ताली प्रधानमन्त्री 4 ताली 3 ताली 6 ताली हुन्छन्, विकास भन्ने केही पनि गरेको छैन। केही गरेको छ अहिलेसम्म? 30 वर्षदेखि यो काठमाडौँमा दुःख गरेर बस्ने मान्छे आज पनि जिउका त्यौँ भाडामा बस्नु भएको छ। जो मान्छे चाहिँ आएर राजनीतिको एउटा चाहिँ झोला बोकेर हिँड्ने मान्छेले चाहिँ अहिले सिंहदरबारमा, न्यू रोडमा, ठमेलमा, पेप्सी कोलामा कहीँ न कहीँ एउटा दुईवटा 3टासम्म घर ठडिआइरहेछन्। अब यिनीहरूले यो भोलि एमसीसी पास गर्ने बित्तिकै चाहिँ एउटा घर होइन 3टा घर किन्ने पैसा चाहिँ उनीहरूले पाइहाल्छन् भने यो संसदमा पनि चाहिँ अलिकति नराम्रो देखिरहेछ, मन्त्रीमा पनि नराम्रो देखिरहेछ। देशको लागि नेपाली जनताको लागि चाहिँ सबैले एउटा भोलिको लागि एउटा राम्रो काम गर्नुपर्छ। देशमा एमसीसी पास मात्रै भयो भनेदेखि धेरै जनता पनि मर्छन्, धेरै नेता पनि मर्छन्, यसमा ढुक्क भए हुन्छ। यसको लागि के गर्नुपर्छ? मोरङदेखि बेलबारदेखि म पनि यहाँ आइपुग्छु हैन। यो हामी जनताको लागि पस्ने एउटा उ छैन हेर्नुहोस्। किनभने इराकमा के गर्यो अमेरिकाले हामीलाई थाहा छैन, उसमा पाकिस्तानमा के गरिरहेछ, अफगानिस्तानमा के गरिरहेछ हामीहरूले देखेको छैनौँ। यो एकदम नजिकबाट हेरेको छौँ। म पनि 16-18 वर्ष विदेश बसेको, धेरै अनुभव छ हामीहरूलाई हैन। हामीहरू कुनै राजनीति गरेर हिँड्दैनौँ, हामीहरूलाई राजनीतिक मन पर्दैन। एउटा समाजभित्र सामाजिक काम होस्, सबै दुखी गरिबलाई एकमुष्टसँगले हेर्न सकियोस्, जातभात भेद विवाद यो केही पनि नहोस् हैन। किनभने देशमा भनेको समृद्ध विकास होस् हैन। हामीहरूले एमसीसी किन चाहियो नेपालमा? के जरुरत छ? न हाम्रा बाउले खोजे, न बाजेले खोजे, न जिजुबाले खोजे। आज एमसीसी किन चाहियो? यी चोर फटा ढाका शोषक सामन्तीहरूलाई भने यो हामीलाई पस छैन, यो आउनु हुँदैन। यो आएछ भने म होइन नेता मर्छन् अनि म मर्छु। मेरो टार्गेट भनेको नेतालाई हो। मेरो होटल गेस्ट हाउस पार्टी प्यालेस छ। मेरोमा माधव कुमार नेपाल आए, प्रचण्ड आए, केपी ओली पनि आए, झलनाथ खनाल पनि आएको छन्, मुख्यमन्त्री शेरदन राई पनि आएको छन्, सबै खालका मान्छे आएको छन् मेरोमा। डाक्टर बाबुराम भट्टराई पनि आएको छन् मेरोमा। नेपालका सारा कलाकारदेखि लिएर सल्लाहकार नेता सबै आएको छन्। बेलबारीको जक्सन होटल रेस्टुरेन्ट गेस्ट हाउस पार्टी प्यालेस भन्ने मेरै हो, म यो ओनरै। म लायन्स क्लबको पनि अध्यक्ष हो, जेसिसको संस्थापक अध्यक्ष हो, गौतम बन्धुको राम्रो काम गर्नेलाई तपाईको होटलमा स्वागत छ। सलोट छ दिनरात हाम्रो लागि। कुनै बेला बोलाउनु 12 बजी 2 बजी राति जुरुको उठेर हिँड्न हामी तयार छौँ, तर पस्ने नेपाली जनताले मान्यता दिने मान्य हुने काम चाहिँ गर्नु पर्यो। हामीलाई पार्टी चाहिएको छैन, हामीलाई एकजुट सबै नेपाली जनता चाहिँ एक ढिक्को भएर देशको समृद्धि र विकासको लागि हुनु पर्यो। यहाँ चाहिँ नेपाली जनता चाहिँ मर्ने, विदेश जाने अनि लास्ट नेपालमा आउने यी शोषक सामन्ती चाहिँ राजनीति गरेर बस्ने झुटो राजनीतिक खेला हो यो। जनता मरिरहेछ नि। अहिले एउटा गरिबको कोठामा गएर हेर्नु त यहाँ काठमाडौँमा एउटा झुल छैन, कोठा भाडा तिर्न पाएको छैनन्, अहिले चाहिँ लोन किस्ताहरू तिर्न पाएको छैन, राज्यले सरकारले छुट गरेको छैन। यी शोषकहरू हुन् कि होइनन्? यिनीहरूलाई जिउँदै आगो लाउँदा नि फरक पर्दैन। पार्टी होइन हामीहरूलाई, एउटा समाजको समृद्धि विकास चाहिएको छ। विकास हुनु पर्यो नेपालमा। राजनीति के को गर्ने? मर्दा लान्छन् तिनको घर बनाउनलाई वा सबै जनतालाई चाहिँ एक हिसाबले हेर्न सकिँदैन भने के को यी नेताहरू हुन्छन्? यी फडा शोषक सामन्ती हुन्। त्यो हुनु हुँदैन। देशमा सबैलाई एक हिसाबले एक रेन्जले एक लेभलले हेर्नु पर्यो। भनेपछि तपाईले नयाँ सरकारलाई, नवगति सरकारलाई राम्रो सन्देश दिन कसैलाई पनि केही पनि दिनु, कुनै सरकारलाई दिनु। अबको नयाँ युवाले देश चलाउनु पर्छ। गाउँदेखि सिंहदरबारसम्म चाहिँ नेपाली जनता नयाँ फेस युवा भन्दै गर्दा कुन उमेर समूहको युवालाई भन्नु? जुन उमेर नै हुँदा हुन्छ, गर्न सक्ने नेतृत्वको व्यक्तिलाई दिनुपर्छ। सक्छन् त देशमा युवालाई दियो भने? म लायन्स क्लबबाट तपाईँको विराटनगरदेखि धरानसम्म, इनरवादेखि काँक्राबिटासम्म चाहिँ तपाईँको ड्युटीमा खटेका प्रहरी प्रशासनदेखि लिएर पैदल यात्री नेपाली दाजुभाइ दिदीबहिनीलाई 4-5वटा गाडी चाहिँ लाइन लाएर चाहिँ तपाईँको पानी, जुस, बिस्कुटहरूदेखि लिएर मास्क, सेनिटाइजरहरूदेखि लिएर विभिन्न बाँड्दै हिँडेको छु। मसँग यी छ पत्रिका के काम गरौँ खेम गौतमले भन्ने कुरो अहिले म तपाईँहरूलाई 20-50वटा यहाँ दिन सक्छु। जतिजना हुनुहुन्छ हेर्न सक्नुहुन्छ। खेम गौतम मैले यहाँ उसमा मात्रै आएर मिडियामा बोल्नलाई कराएको मान्छे। यहाँ त के छ भने केही राष्ट्र र समाजको लागि परिवर्तन गर्ने ती मनहरू पछाडि परेका छन् कि उनको आवाज लुगिरहेको छ। हामीहरू सबैले चाहिँ एउटा नेपाली जनता चाहिँ एक ढुक्का भएर चाहिँ एकजुट भयो भने नि जे चाह्यो त्यो गर्न सकिन्छ। तर हामी हुनुपर्छ। एमसीसी लागू हुँदैन भन्न चाहनुहुन्छ? एमसीसी लागू हुनै हुँदैन। लागू भएछ भनेदेखि डु एन्ड डाई भोलिको दिनमा यो पक्का छ।
पक्का छ अवश्य नेताहरूले सोचेका होलान् सांसदहरूले सोचेका होलान् यहाँ 2-4 जना मर्छन् ती ब्याक हुन्छन् साइलेन्ट के भनेको छ भने गरिहाल्छौँ नि भनेको होलान् त्यो असम्भव छ त्यो नसोच्नु होला तपाईहरुलाई विनम्र अनुरोध छ मेरो कमेन्ट गर्दा पनि राम्रो खालको गर्नुहोस् हाँस्ने टाइम पास गर्ने हिसाबले कमेन्ट नगर्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई एउटा उ भन्छु हैन यो त चोर रहेछ यो पागल रहेछ यो अर्को को आयो त्यो होइन तपाईहरुले छुट्याउनु सक्नुहोस् राम्रो नराम्रो तपाईहरु पनि सक्नुहुन्छ भोलि नेपाली जनतामा नरसंहार आयो भने त्यो चाहिँ एउटा आधी फेरि आयो भने जनताको माझमा त्यो विखण्डता आयो भने त्यति बेला त त्यो यो समयलाई सोच्नु पर्ने हुन्छ हो त्यसपछि त्यसको लागि हामी अहिले अगाडि नै सचेत हुन जरुरी छ धेरै बितिसक्यो धेरै हामी ढिलो भइसक्यौं हेर्नुस् यो देश आज यस्तो छ आजभन्दा 70 वर्ष अगाडि चाहिँ नेपालले चाहिँ जापानलाई कोरियालाई चाहिँ सहयोग गरेको मुलुक आज नेपाल हेर्नुस् त कुन हालतमा छ कुन स्थितिमा छ आजभन्दा 20 वर्ष अगाडि राजा वीरेन्द्र मर्दा पनि म यिनै थिएँ काठमाडौँमै थिएँ कुमारीगल गौरीघाट बस्थे त्यसपछि म तपाईको मलेसिया गएँ त्यसपछि म कतार गएँ सौदी पनि 8 वर्ष बसेँ 16-18 वर्ष विदेशमा दुःख गरेर आएर चाहिँ आज मैले आफ्नो यहाँ फेरि अब तपाईँ गौरीघाट आउँदै गर्दा नेपालमा फेरि एमसीसी ल्याएर घातक यो हुनै हुँदैन कुनै हालतमा हामी नेपाली जनताले आमा बुवा दाजुभाइ दिदीबहिनी सबै एक ढिका भएर दिनै हुँदैन यो ल्याउनै हुँदैन नेपालको लागि सबैभन्दा ठुलो घातक छ हेर्नुस् नमस्कार म खेम गौतम मेरो घर बेलबारी मोरङ म बेलबारी लायन्स क्लबको चाहिँ 2020-21 को चाहिँ अहिले चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन लास्ट इयरमा चाहिँ म पास्ट प्रेसिडेन्ट बेलबारीको लायन्स क्लबबाट र म होटल व्यवसायी सङ्घको क्षेत्रीय कोष सदस्य म गौतम बन्धुको मोरङ जिल्ला सचिव र जेसिसको संस्थापक सदस्य पनि हो अब म पोइन्ट पनि जान्छु त्यसपछि उहाँले के राख्नुहुनेछ अनेक परिचय बनाउनु भएको चाहे समाज सेवा आज हामीसँग विशिष्ट व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरो यहाँबाट प्रमाणित भयो र अब पुण्य सर सिधै भूमिका नबाँधिकन राखिदिनु होला एमसीसी नेपालमा चाहिन्छ कि चाहिँदैन तपाईँको विचार के छ म त्यसमा आउँछु अब उहाँ जस्तो एउटा बहुआयामिक व्यक्तित्व होटल व्यवसाय समाज सेवा सामाजिक काममा पनि पर्फेक्ट हुनुहुन्छ बन्धु हुनुहुन्छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई सर्टकटमा एमसीसी भनिन्छ खबरदार कतिपय मानिसहरूले मुन्द्रेको कमेडी क्लब भन्ठानेका होला त्यो होइन मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो भन्ने कुरोमा हामीलाई हिज एक्सलेन्सी अम्बासडर ऱ्यान्डी बेरीले ट्युसन पढाउनु पर्दैन उहाँले भन्नुभएको रहेछ यसको सम्बन्ध मिलिट्री स्ट्राटेजीसँग छैन तर म उहाँलाई सम्झाउन चाहन्छु तपाईँकै 2008 को त्यतिखेरको विदेश मन्त्री कोन्डालिजा राइसले इन्टरभ्यूमा भन्नुभएको छ त्यतिखेर चाहिँ अब यो एसिया पेसिफिक भन्ने थियो एसिया पेसिफिकसँग यसको अनन्य सम्बन्ध छ एसिया पेसिफिक भनेको त तपाईँलाई थाहा छ अमेरिकाको म भन्दैछु अमेरिकाको मिलिट्री स्ट्राटेजीको एउटा हिस्सा हो स्टेट डिपार्टमेन्टले पनि त्यसलाई वाच गर्छ त्यसै गरी नेपाल समेत आउनुभएका तत्कालीन प्रतिरक्षा मन्त्री कोलिन पावेल उहाँले स्पष्ट रूपमा भन्नुभएको छ यो चाहिँ अमेरिकी इन्गेजमेन्ट र कन्टेनमेन्टको प्याकेज प्रोग्राम हो भन्ने बित्तिकै यसलाई त्यहाँको स्टेट डिपार्टमेन्ट फरेन मिनिस्ट्रीले ह्यान्डल गर्छ र राष्ट्रपतिको मातहत यो चल्छ र एमसीसी कहिलेदेखि आयो यसको इतिहास त मैले अद्यपान्त पढेको छु 2004 मा फर्स्ट टाइम तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले मडागास्करको लागि यो योजनाको घोषणा गर्नुभयो आजसम्म 49 देशमा एमसीसी को इम्प्लिकेसन भएको छ कहीँको पनि नतिजा त्यति गतिलो आएको छैन र अर्को कुरो लास्ट टाइम श्रीलङ्कामा तत्कालीन राष्ट्रपति र अहिलेका प्रधानमन्त्री महेन्द्र राजापाक्षेले मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा आफ्नो कन्ट्रीको स्पष्ट अडान राख्दै नो थ्याङ्क्स भन्नुभएको छ यसका घातक बुँदाहरू एमेन्डमेन्ट गर्नुपर्छ नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देश हो हामी स्वतन्त्र छौं समृद्ध हुने एउटा बाटो खोजिरहेका छौं मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत छ यसले नेपालको सार्वभौमिकतामाथि हमला गर्छ यो एउटा मिलिट्री स्ट्राटेजीको हिस्सा हो र याद गर्नु होला मित्र मुन्द्रेको कमेडी क्लब होइन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यहाँ दुई थरी अतिवादी भ्रम छ एउटा एमसीसी आउन साथ त्यो सँगै वार अमेरिकी सेना आउँछन् त्यो होइन इट टेक्स टाइम अमेरिका पहिला एकदमै विकासको बहानामा प्रवेश गर्छ पछि उसले मिलिट्री जरा गाड्छ यो कुरा तपाईलाई थाहा छ र अर्को कुरो के भने हामी अमेरिकासँग गुन्द्रुकको झोलमा इज्जत फ्याक्दैनौं 50 करोड नाथे मामुली सहयोग भनेको बिल गेट्सले पनि दिन्छ
50 अर्ब अमेरिकी डलर, त्यो पनि निशर्त हाम्रो शर्त योजना हामी छनौट गर्छौँ, शर्त हाम्रो हुनेछ, लगानी अमेरिकाको हुनेछ। मन्जुर छ अमेरिकी राष्ट्रपति जो बाइडेन र नेपाली जनताले सोधेको अमूल्य प्रश्न हो यो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि हामी अनकन्डिसनल विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन चाइनाले जसरी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा नेपाललाई सहयोग गरेको छ त्यसै गरी उसले गरोस्। अब उसले के भनेको छ, ट्रान्समिसन लाइन विस्तार गर्नको निम्ति MCC आउने। हामीलाई अहिले ट्रान्समिसन लाइन जरुरी छैन। हामीलाई अहिलेको प्रायोरिटी, हाम्रो प्रायोरिटी हामी सेटिङ गर्छौँ। अहिलेको जरुरी भनेको इन्फ्रास्ट्रक्चर। हामी सडक बनाउन चाहन्छौँ, हामी हाइड्रो प्रोजेक्ट बनाउन चाहन्छौँ, हामी विकासका अरू योजनाहरू तयार गर्छौँ। के त्यसमा अमेरिका तयार छ? योभन्दा अगाडि मैले दुःखका साथ भन्छु, अहिले पनि उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ कमरेड KP शर्मा ओलीज्यूले युवराज खतिवडाज्यूलाई त्यसैको लागि अमेरिकाको लागि राजदूत बनाउनु भएको। MCC पास गर्न न्वारानदेखिको बल लगाउनु भयो, तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको कारण त्यतिखेर पास भएन। र अहिले शेरबहादुर देउवादेखि मिस्टर गगन थापाको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। 2008 मा अमेरिकन एजेन्सीले विकिलिक्स भन्नेले जुलियन असान्जे एउटा केबुल प्रकाशित गरेका थिए। त्यसमा मिस्टर गगन थापा अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा 2008 देखि काम गरिरहेका छन्। इट मिन्स अमेरिकी प्रोभोकेटर एजेन्ट। याद गर्नुहोला, यसलाई जसरी पनि पास गराउने रफू चक्करमा कृष्णबहादुर महराको सभामुख पदै च्वाट भएको थियो, चिलिम च्वाट भएको थियो। त्यसकारण अब मलाई तपाईँले सोध्नु होला फेरि MCC कसरी घातक भयो हो? के हामी अमेरिकाका शत्रु देश हौँ? होइनौँ। हामीले त भनेको के भने सहस्राब्दी विकास लक्ष्य मिलेनियम च्यालेन्ज, यसलाई हामी स्वीकार गर्छौँ। मिलेनियम च्यालेन्ज गोललाई हामी स्वीकार गर्छौँ। सहस्राब्दी विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घको दिगो विकास सस्टेनेबल डेभलपमेन्ट गोलसँग हामी आबद्ध हुन चाहन्छौँ। तर अमेरिकाले जसरी शर्त सहित नेपाललाई सहयोग गर्न खोजिरहेको छ र त्यसमा घातक बुँदाहरू छन्। त्यो घातक बुँदा यस्ता छन् कि मानव तपाईँले दारा नङ्ग्रा झिक्नुभयो भने त बाघ पनि सर्कसको हुन्छ, न्यार्न गर्छ तर चिथोर्न सक्दैन। त्यसका घातक बुँदाहरू हटाउनै पर्छ जो नेपाल विरोधी छ र सक्छ भने अमेरिकाले। फेरि एउटा कुरो थाहा छ, MCC अन्तर्गत दिने बजेटमा कति प्रतिशत नेपालले योगदान गर्नुपर्छ भनेर क्लियरिफाई गरेको छ। त्यस कारणले गर्दाखेरि अमेरिकाको शर्तमा हामी उसको नेपालको सार्वभौम अस्तित्वमा समस्या पर्ने गरी, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता भङ्ग हुने गरी, नेपालको स्वतन्त्र विदेश नीति खलल हुने गरी, चीनलाई असर पर्ने गरी हामी कुनै पनि सम्झौता स्वीकार गर्न सक्दैनौँ। अब के घातक बुँदा छ एकछिनपछि उहाँले पनि बोल्नु होला। मैले त्यो तपाईँलाई पढिबाची सुनाउँछु। 798 पेजको त्यो होल डकुमेन्ट अध्ययन गर्दा के छ नेपालमा के छ त्यो प्रश्न तपाईँलाई भन्छु। यसको धारा 1 को यसको 1 नम्बरमा धारा 3 को दफा 3(2)(च) अन्तर्गत के छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। के भनेको तपाईँलाई थाहा छ? तपाईँको इन्टेलेक्चुअल प्रपर्टी, गुडविल, तपाईँको ब्रान्डेड वस्तुमा जब अमेरिकाको दाबी लाग्छ भने तपाईँ पङ्गु हुनुहुन्छ, त्यो देशलाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भन्न सकिँदैन। यो बुँदा हट्नु पर्यो। अनि अर्को बुँदा पनि छ, म तपाईँलाई भन्न चाहन्छु। धारा 3 को दफा 3(8)(क) अन्तर्गत यसले के भन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। के भनेको यो? नेपालको महालेखा परीक्षकको कार्यमा ताला लगाउने। MCC को लेखा परीक्षण खुद उसको देशले गर्छ भने त्यो त उसको देशमा लागू गरोस् न। नेपालमा लागू गर्दा त त्यसको अडिट हामीले गर्न पाउनु पर्यो नि त। यो हामीलाई अमान्य छ। त्यसै गरी यसको धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ। त्यति बेलासम्म नेपालको पनि थुप्रो लगानी लागिसकेको हुनेछ। अमेरिकाले चाहिँ सम्झौता रद्द गर्न सक्ने अनि हामीले चाहिँ केही गर्न नसक्ने भन्ने बित्तिकै यो एकपक्षीय छ। यो नेपाल विरोधी भयो भने यसलाई रद्द गर्न पाउने अधिकार हाम्रो पनि हुनुपर्छ भन्ने कुरा मेरो हो। धारा 7 को दफा 7(क) मा के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भनेको के? नेपालको संविधान पङ्गु, नेपालको मूल कानुन भनेको संविधान हो। ऐन नियम केही पनि इम्प्लिकेट हुँदैन। अमेरिकी संविधान अन्तर्गत यो लागू हुन्छ, अमेरिकी कानुन अन्तर्गत लागू हुन्छ भन्ने बित्तिकै नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश जो 1955 डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो
लाखौं वर्षको इतिहासमा सभ्यताको प्रतिनिधित्व गर्ने देश हो नेपाल। तपाईको देश त अहिले संसारको सुपर पावर होला, तर क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको देश हो। जतिखेर तपाईहरू सभ्यताको लागि लडाइँ गरिरहनु भएको थियो त्यतिखेर नेपालले स्वतन्त्रतामा इन्जोय गरिरहेको थियो भन्ने कुरा नबुझे हुन्छ अमेरिकनहरूले। र अर्को कुरो म भन्न चाहन्छु, अनुसूची 1 गको 2 मा के भनिएको छ भने यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्नेछ। अरे बाबा, यो त नेपालको कानुनभन्दा माथि गइसक्यो त, कानुनलाई नै टेकिसक्यो। यु आर एब्सोल्युटली करेक्ट। म भन्छु पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने हो? यहाँ त पुच्छरले कुकुर हल्लाउनु पर्छ भन्ने कुरो यो दफाले व्यक्त गर्यो नि त। के आश्चर्य भयो? पश्चिमबाट घाम उदाउने भयो, उल्टो गङ्गा बग्ने भयो, खेर्राको बोटमा जाइफल फल्ने भयो। यो किमा अर्थ नेपाली जनतालाई स्वीकार्य हुने छैन। र म तपाईँलाई भन्न चाहन्छु कि यो बुँदामा जुन यो परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकाय खटाउनु पर्दा एमसीसी को स्वीकृति लिने होइन। एमसीसीले चाहिँ कुनै पनि ठाउँमा उसको परियोजना होल्ड गर्दाखेरि नेपाल सरकारको स्वीकृति लिनुपर्छ। यसरी एमेन्डमेन्ट हुनुपर्छ यो बुँदा। अनि त्यसपछि लास्टमा यो सबैभन्दा यो बुँदाभरिको घातक अर्को कुरा छ, अनुसूची 4 को क मा के छ भने नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र यस्तो योजना इन्डियाको भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ। द्याट्स अल। भन्नासाथ एमसीसीलाई खुसी पार्ने योजना हामीले पस्किनु पर्ने रे नम्बर 1। अनि त्यसपछि भारत सरकारको स्वीकृतिको टाँचा किन लाग्नु पर्ने? हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। हामी भारतको सेटेलाइट स्टेट होइनौँ। हामी बफर स्टेट हौँला भारत र चीनको बिचमा, तर हामी स्यान्डविच कन्ट्री होइनौँ। र हामी भारतीय जुवामुनि नारिएका दासहरू होइनौँ। जतिखेर भारत अलेक्जेन्डर द ग्रेटको तलवार चाटिरहेको थियो, म भन्दैछु लेट मी टेल, जतिखेर भारत अलेक्जेन्डर द ग्रेटको तलवार चाटिरहेको थियो, अङ्ग्रेजहरूको दासानुदास हनुमान दास बनिरहेको थियो, त्यतिखेर नेपाल संसारमा शिर उच्च गरेर स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको रूपमा अङ्ग्रेजलाई पराजित गरेर संसारमा शिर ठाडो पारेर हिँडेको थियो। नपत्याए हेर्नुहोस्, चाणक्य नीतिमा आजभन्दा 2500 वर्ष अगाडि नेपालको उल्लेख छ। तपाईँले कौटिल्यको अर्थशास्त्र हेर्न सक्नुहुन्छ। त्यति मात्रै हो र अथर्ववेद जो लाखौं वर्ष पुरानो एउटा वैदिक शास्त्र हो, त्यसमा समेत नेपाल नाम उल्लेख गरिएको छ। त्यसैले तपाईहरुको इन्डियाको त अनेक नाम छ, त्यो भारत हो कि इन्डिया हो कि हिन्दुस्तान हो कि हामी त एक देश छौं, त्यो भनेको नेपाल। त्यसकारण म भन्न चाहन्छु यसो भएका घातक बुदाहरूलाई एमेन्डमेन्ट नगरी। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो दर्शक र हजुरहरूको माझमा सन् 2019 मा मोदी जसरी अमेरिकामा गएका थिए, अमेरिकामा उनीको एउटा सम्झौता थियो, त्यो सम्झौतामा छलफल गरेर यो नेपालमा जुन अहिले यो लागू हुने एमसीसी छ यसकै लागि उनीहरूले एउटा दस्तावेज बनाएर आएको रहेछन्। यो बुझ्यो नि त कुरा त। म तपाईलाई अर्को कुरो भन्दै होइन, त्यो के दस्तावेज बनाउँछन् के गर्छन् त्यो हामीलाई मान्ने छैन। ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एडुवर्डो गोलानाले भनेका छन्, अमेरिकनहरू जहिले पनि अरूको सम्पदामा लुट खसोट गरेर संसारमा वैभवशाली बने। चाइना र अमेरिकाको रुट नै फरक छ। चाइना के भन्छ, हरेक खोलाहरू भरिभराउ बन्यो भने हामी महानदी बन्छौँ, समुद्र बन्छौँ। अमेरिका के भन्छ, खोलाहरू दोहन गरेर आफूमा केन्द्रित गर। त्यसैले म तपाईँलाई भन्न चाहन्छु मिलिट्री स्ट्राटेजी सहित अमेरिका आएको छ। ऊ बाघ हो, दारा नङ्ग्रा। अब तपाईँ लास्टमा भनिदिनुहोस्, अब नेपालमा एमसीसी लागू होला कि नहोला? एउटा कुरो म भन्छु, यहाँ दुईवटा अतिवादी तत्त्व छ। एमसीसी आउन साथ 10 रेक्टरको स्केलको भूकम्प आउँछ, सुनामी आउँछ, तुफान आउँछ, भूकम्प आउँछ, धरती फाट्छ, आकाश फाट्छ, यो पनि होइन कि जमिनमा आउँछ होइन। म तपाईलाई भन्दैछु ख्याल ठट्टा नगर्नुस् के, यसो ठट्टा गर्ने कुरो छैन। यु हैव टु बी भेरी सिरियस। हैन 10 हेक्टर स्केलको भूकम्प आउँछ भन्नु भयो नि त। 10 हेक्टर तपाईले यसो फन्डा किन बनाउन चाहनुहुन्छ? यो नेपालको सार्वभौम सत्तासँग अरु कुरामा ठट्टा गर्नुस्, मजाक गर्नुस्, रसरङको कुरा गर्नुस्। हैन ठट्टा गरेको हैन, यो 10 हेक्टर स्केल बराबरको भूकम्प आउने भने नेपाली सम्पूर्ण जनतामा एक किसिमको तरङ्ग आउँछ नि त। आउँदैन भनिरहेछ त, तपाईँ कहाँ हुनुहुन्छ? तरङ्गमा तपाईँ दौडिरहनु भएको छ। म तपाईलाई भन्छु जस्तो त्यस कारणले गर्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन आउन साथ विकासको मूल फुट्छ। अमेरिकनहरूले यहाँ के गरिदिन्छन् अगेरा बगेरा, यो सब भ्रम हो। यहाँ त भनेको जल स्रोतको धनी देश हो, खनिज पदार्थ यत्र त्यत्र सर्वत्र छ। यहाँ चाहिँ उसले योजनाका कामहरू, विकासका कामहरू पर्याप्त रूपमा 10 देखि 15 वर्षमा सिद्ध्याउँछ अनि जान्छ, उसले केही गर्दैन। यहाँ चाहिँ साम्प्रदायिक यहाँको धार्मिक कुरा सहिष्णुता कसैलाई पनि छुँदैन भन्नेको छ त। यो होइन, नेपाललाई दोहन गर्नु मात्रै उसको स्ट्राटेजी होइन। यो कुन घिउलाटोले तपाईँलाई सुनायो?
उसको मेन स्ट्र्याटेजी हैन यो घातक छ भने हाम्रो सरकारका शीर्ष नेताहरूले किन लागू गर्दैछन् त सर? डोन्ट बी इमोसनल के इमोसनल कुराले इन्टरनेसनल रिलेसन फरेन पोलिसीको डिटर्मिनेसन गर्दैन। म एउटा पिएचडी स्तरको मान्छे हुनाले मैले रिसर्चमा बोल्छु। उसको स्ट्र्याटेजी भनेको फाइनली चाइनालाई हेरगार गर्नको निम्ति नेपालमा उसले स्ट्र्याटेजिक गेम प्लान गर्दैछ। यो कुरा खोइ बुझेको, नेपाललाई टार्गेट होइन चाइनालाई टार्गेट गरेको। त्यस कारणले गर्दाखेरि हामी चीनका मित्र राष्ट्र हौँ। त्यसकारण हामीले असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्ट वा पञ्चशीलतालाई सम्मान गर्छौँ। भनेपछि त यो भारतको मेन केही भूमिका रहने भयो एमसीसी मा। बाँकी कुरो भारत खुद आफैले अनुमोदन गरेको छैन, ओनरसिप लिएको छैन एमसीसी को। त्यसैले यो कुरो नेपाललाई अहिले एमसीसी अनावश्यक रूपमा खाए नखाए घिच शैलीमा थोपर्नु छैन। 50 करोडको अभावमा यो देशको विकास रोकिन्छ भने नागरिकलाई ऋण पत्र जारी गर्नुहोस्। 50 करोड अमेरिकी डलर यानी कि 50 अर्ब अमेरिकी डलरको अभावमा नेपालमा विकास रोकिँदैन। करहरू उठाउनुहोस्, विभिन्न ठाउँमा अब एनसेल लगायतका संस्थाहरूबाट कर लिनुहोस् अथवा विलासिताका वस्तुहरूमा कर बढाउनुहोस्, कोही बात छैन। तर हाम्रो सार्वभौमसत्ता तलबितल गर्न पाइँदैन। आदरणीय दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो भने आज हामीसँग दुईजना यो एमसीसीको बारेमा आफ्नो एउटा विचार विमर्श दिँदै हुनुहुन्थ्यो र यो संसारभरिबाट हेर्दै हुनुहुन्छ भने यो चेतना हुनुपर्छ यो जनतामा, यो सन्देश पुर्याउन आवश्यक छ। र जहाँ जसरी हेर्दै हुनुहुन्छ सरकारलाई एउटा सन्देश दिउँ, चुनौती दिउँ, यो काम गर्नबाट रोकौँ र महत्त्वपूर्ण समय दिनुभएको छ। रोक्नै पर्छ यो। हजुर, यो रोक्नै पर्छ। यो देशको लागि एकदमै ठुलो घातक हो। यी शोषक सामन्तीहरूको लागि चाहिँ फाइदा हो। फेरि अहिले त नेपालमा के भनिएको छ भने तपाईँ आज बोल्दै हुनुहुन्छ, एउटा सामाजिक सञ्जालमा बोल्दै हुनुहुन्छ, तपाईँ नागरिकको लेभलबाट बोल्दै हुनुहुन्छ, तपाईँ कुनै पार्टीसँग जोडिनु भएको छ। यहाँ त 130-40 वटा पार्टी पङ्क्तिहरू छन्, तपाईँ कतै न कतै कनेक्सन हुनुहुन्छ कि? यहाँ त त्यो सोच्छन् कि जनताले? छँदै छैन। खेम गौतम कुनै पनि उसमा छैन। अनि यसमा यसो गरौँ है, स्वस्थ बहस के गर्नु। मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भनेको तपाईँले दलमा आस्था राख्न पाउनुहुन्छ, भोटिङ राइट्स हुन्छ, तपाईँ जुनसुकै पार्टी रोज्न पनि स्वतन्त्र हुनुहुन्छ। तर सवाल एमसीसीको हो, लोकतन्त्र विरोधी निर्दलीयताको वकालत हामीले कसैले पनि गरेको छैन। नोट इट। फर्स्ट अफ अल आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज किप पेसेन्स। एउटा कुरो धैर्यता राख्नुहोस्। दोस्रो, यु सुड लर्न फ्रम इमर्जिङ रुवान्डा। रुवान्डा सन् 1994 को दशकमा हुटु र तुट्सीको बीचमा त्यत्रो रक्तपात हुँदा रगतको भेलमा डुब्यो। धेरैले सोच्यो रुवान्डा अब फेल्ड स्टेट भयो। फ्रान्सिस फुकुयामाले आफ्टर द न्यू अमेरिका एट द क्रस रोड लेख्दा पनि यो कुराको मर्म र भावनालाई विचार गर्नुभएको थियो। आज पल काग्बेको नेतृत्वमा रुवान्डा दिन दुगुना रात चौगुनाको दरले विकसित भइरहेको छ। हामीले रुवान्डाबाट पाठ सिकौँ, नेपाललाई समृद्धि, विकास र शान्तिको कोर्समा अगाडि बढौँ। उडेका शान्तिका परिवारलाई